नमस्ते सबैजनालाई आजको मेरो मुखबाङ भिडियोमा तपाईँ सबैजना एकपल्ट फेरि स्वागत गर्दछु र आजको मुखबाङ भिडियोमा चाहिँ अब के लिएको छु तपाईँले देखिसक्नुभयो केएफसी त कसलाई चाहिँ थाहा छैन होला र है सबैको फेभरेटै होला कोही कोही बेला खानु मजा आउँछ है मैले चाहिँ निकै दिन बाद खाएको मलाई क्या थुकाइसकेँ र पनि भनिहाल्छु के छ यहाँनिर चाहिँ बर्गर छ मेरो जुन चाहिँ कि मेरो फेभरेट हो केएफसीबाट एउटा कोक चाहिँ ल्याउनु बिर्सेछु यही लागि यो मोगो मोगो यहाँनिर मैले लिएको छु यो पनि मेरो फेभरेट हो है फ्रेन्च फ्राइज चाहिँ सानोवाली लिएको छु यहाँनिर ओ माई गॉड यो चिकन चाहिँ अब मैले बेसी भएको छैन खाएको होइन आई थिङ्क एक सालहरू भयो होला एक्सप्लोर गरेको यो चाहिँ अब पहिला चाहिँ अर्कै खान्थेँ नि त विङ्स खान्थेँ चारवटा सानसानो यो चाहिँ मेरो फेभरेट हो अनि यहाँनिर मैले चको पाई पनि लिएको छु जुन चाहिँ कि म आएर नोमो खानु सक्छु सक्दिनँ किनभने मान्छे त एउटा बर्गर खाएरै फुल हुन्छ हो र त मैले चाहिँ यति साह्रो लिएको छु किनभने कस्तो भोक लागिरहेको छ मैले कति दिन बाद पनि खाएको हो यो खमै त गाइज खाएँ त गाइज तपाईँहरूलाई फर्स्ट बाइट अब म खम त क्या मिठो गाइस बर्गरसँग चाहिँ तर जुस इज मस्ट क्या सर्केको जस्तो हुन्छ नि फेरि को कस्तो अर्डर गर्नु बिर्सेछु घरमा पनि थिएन कोक हो अस्ति मोमो खाँदा डल्लै सके कि भएको जति अन्त झन् मोगो मोगो रहेछ नभए त फेरि कतिजना चाहिँ हट एन्ड क्रिस्पी मन पराउनुहुन्छ है केएफसीबाट मेरो मम्मीहरू चाहिँ त्यो मन पराउनुहुन्छ कि माछा खा पहिला बेसी खाएर होला त्यो मन पर्दैन ठुलो भने क्या अब यसको बाद त रेडी हुनुपर्छ मेरो फ्लाइट पनि छ यहाँबाट दिल्ली फेरि ब्याक दामी गाइस हिजो के आउनु भएको थियो कि बेलुका यतिकै त बनाएको होइन मैले सडन्ली प्लान गरेर बनाएको बर्गर खानु मन परेको कि ढिलो भइसकेको थियो फेरि एक बिहान खान्छु भनेको थिएँ मुखमा पनि गरिदिइहालेको नि पिरो पिरो रहेछ चिकन चाहिँ यत्रो हातैमा पिरो पिरो भयो मनपर्छ मलाई यो तर अब आएर न कस्तो छ है टेस्ट कोही बेला नमिठो पाउँछ मेरो मिठो रहेछ यो चाहिँ एकदम मगाएको क्या नमिठो भएको थियो नि पिरो
दामी गाइस के भन्नु अब बिचमा त के छ नि यति बेसी आदत भएको थियो कि हाम्रो त एयरपोर्टमा पनि छ नि त चेन्नईमा खाएको भएकै आम्बो पहिले त मेरो बहिनीहरूले क्या फ्रेन्च फ्राइज मात्रै खान्थ्यो कि के खाएको होला फ्रेन्च फ्राइज के मिठो लागेको होला यो आएको कि खायो त भने आफै पो मन परेन कति दिनमा खाएको तर मैले पनि केएफसी के भएको थियो नखाएको मैले मुगुमुगु अरू बेला त मिठो लाग्छ कि खानासँग चाहिँ अलिकति डिस्टर्ब भयो जस्तो लाग्छ त्यो पल्पले क्या दामी रहेछ यो स्पाइक भएको जस्तो लाग्यो यो त अलिक पिरो लाग्यो हौ अझ पिरो अलिक बेसी खाँदैन नि त अन्त आदत पनि हट्यो होला हौ तर मलाई नि भन्नु है भने फ्रेन्च फ्राइज मतलब यो केएफसीको त्यति बेसी मन पर्छ ठिकठाक मन पर्छ ठुलो चाहिँ मोटो मोटो खाएको मनपर्छ क्या त्यो चाहिँ पातला खाएको हुन्छ यस्तो खानाहरू चाहिँ हामी लाग्छ कति खान्छु भनेर तर खान सक्दैन है मैले त बेसी नै खाएँ तर मलाई लाग्छ भात भन्दा चाहिँ म कम्ती नै खानु सक्छु क्या भात म यति बेसी खान सक्छु कि न्याक्कै हुँदैन यसोहरू चाहिँ न्याक्कै भइहाल्छ त्यो एकछिनमा भोक लागिहाल्छ मेरो पनि मेरो साथीहरू चाहिँ त्यति गरे हो त कति खोजेको केही चाहिँ पाएन हौ राम्रै होला हौ कस्तो पिरो रहेछ क्या चोकोपाई चाहिँ पहिल्यैदेखिको है
साइज पनि यत्रै दाम पनि यत्रै यसको चाहिँ घटेन भर्खर मात्रै भिडियो बनाएको जस्तो लागेको थियो त एकैछिनमा क्या बेसी लामो भएछ लु गाइस अब बिस्तारी म यो खाँदै जान्छु है बिस्तारी खाँदै जान्छु यो जुस र यो चाहिँ भर्खरै फिल्म गरेको जस्तो लागेको थियो तर 12 मिनट भइसकेछ होइन आजको भिडियोको लागि यति नै तपाईँहरूले अहिलेसम्म हेरिदिनुहुन्छ भने चाहिँ धेरै धेरै धन्यवाद अनि अरू भिडियोलाई जसरी माया दिनुभएको छ यो भिडियोलाई पनि त्यसरी माया दिनुहुन्छ भन्ने आशा गर्छु म होइन अन्त भिडियो मन पऱ्यो भने लाइक सेयर र सब्सक्राइब पनि गरिदिनुहोस् अनि तपाईँहरूलाई के खाएको मनपर्छ कमेन्टमा पनि गरिदिनुहोस् मुखबाङ मात्रै नभएर म हल भिडियोज पनि बनाउँछु डेली भ्लग्स पनि बनाउँछु सो तपाईँहरूलाई केही रेकमेन्डेसन छ भने सजेसन छ भने चाहिँ प्लिज कमेन्टमा मलाई भनिदिनुहोस् होला र एउटा कुरा चाहिँ मलाई कतिवटा भिडियो पहिला पहिलाको भिडियोमा चाहिँ कमेन्ट आएको रहेछ होइन क्याबिन क्रूको इन्टरभ्यूको लागि जाँदाखेरि चाहिँ डकुमेन्ट्सहरू सबै लानुपर्छ भनेर अन्त म चाहिँ यस्तो भन्छु है मेरो इन्टरभ्यू पहिला अब 5-6 साल अगाडि भएको अहिले त्यतिको प्रोसेस र अहिलेको प्रोसेस धेरै भिन्नता छ होइन पहिला चाहिँ अब एक दिनमै इन्टरभ्यू नभएर अलमोस्ट 5 दिन 6 दिन कोही बेला त अब एक्सटेन्ड भएर 1 हप्ताहरू पनि लाग्थ्यो होइन अहिलेको इन्टरभ्यू चाहिँ मैले सुनेको छु जतिसम्म एक दिनमै सबै क्लियर राउन्ड गराइन्छ भनेर बिहानदेखि बेलुकासम्म हुन्छ होइन हाम्रो चाहिँ 1 घन्टा 2 घन्टा दिनमा त्यस्तो हुने तर अब पर्खिँदा लाइनमा टाइम लाग्ने र मैले चाहिँ भर्खरै अब जसले भर्खर जोइन गर्नुभएको छ एयरलाइन्सहरूतिर मैले तिनीहरूलाई सोच्दा चाहिँ मैले यस्तो कुरा बुझेँ कि आजकल चाहिँ एकै दिनमा सबै कुरो हुन्छ त्यही लागि अब हुनु त सर्टिफिकेटहरू त कहिले केही माग्दैन तपाईँहरूलाई रेज्युमे चाहिँ माग्छ तर फर अ सेफर साइड अलिकति प्रोफेसनल लेख्नु लागि कि अलि मलाई इन्ट्रेस्ट छ मैले सबै बोकेर आएको छु प्रिपेयर भएर आएको छु भनेर चाहिँ सबै डकुमेन्ट्स लगेर लगेको राम्रो आधार कार्ड प्यान कार्ड तपाईँको रेज्युमे त भइगयो होइन त्यहाँ क्लास 12 पास रिजल्ट योहरू सबै लगेको राम्रो किनभने नर्मली त माग्दैन है अहिलेसम्म मैले कुनै मागेको भनेर सुनेको छुइनँ रेज्युमे बाहेक तर पनि यु नेभर नो माग्नु पनि सक्छ त्यही लागि चाहिँ तपाईँहरू सबै प्रिपेयर भएर लानुहोस् मैले भनिहालेँ आधार कार्ड प्यान कार्ड तपाईँको क्लास 12 पास रिजल्ट तपाईँको पासपोर्ट छ भने पासपोर्ट पनि लानुहोस् किनभने त्यसले बहुत हेल्प हुन्छ किनभने यहाँ इन्टरनेसनल फ्लाइटहरू पनि गरिन्छ होइन त्यही पासपोर्ट भएको राम्रो छैन भने पनि अप्लाई गर्नुहोस् तत्कालमा छिटै पनि भइहाल्छ तत्काल पनि पर्दैन कोही बेला त यहाँ एयरलाइन्स यतिकै पनि दिन्छ बादमा तपाईँको जब पासपोर्ट आउँछ इन्टरनेसनल फ्लाइट गराउनु थाल्छ तर म चाहिँ भन्छु इन्टरभ्यू जब जानुहुन्छ एकदम फुल प्रिपेरेसन साथ जानुहोस् यस्तो होइन कि ए उसले लगेन त म लादिनँ तपाईँ लगेर जानुहोस् यु नेभर नो होइन म एचआरको कोही बेला के मनमा हुन्छ देखा पनि भन्नु सक्छ जो अहिलेसम्म त मागेको छ तर भन्नु पनि सक्छ अनि देखा भन्दाखेरि चाहिँ टक्कै देखाउँदा पनि हुन्छ नि अन्त त्यति नै थियो यो भिडियो तपाईँलाई अलिकति इन्फर्मेसन गयो होला अन्त आजको भिडियोको लागि यति नै हेरिदिनुमा फेरि पनि धेरै धेरै धन्यवाद धेरै माया दिनुहोस् होला यो भिडियोमा पनि अरू भिडियोमा जस्तो फेरि भेटौँला अर्को भिडियोमा त्यति दिनको लागि टेक केयर स्टे सेफ लट्स अफ लभ फ्रम माई साइड बाई